34 वर्षीय एक युवा सूर्यबहादुर तामाङ जो हेलौँचा 8 साबिक भोजपुर नगरपालिका 1 डाँडेका युवा हुनुहुन्छ। विगत 8 महिनादेखि दुवै मृगौला फेल भएर यतिखेर निरन्तर डायलासिस गरिरहनु भएको छ। अत्यन्तै एउटा हप्तामा 2 पल्ट डायलिसिस गर्ने, सोमबार र बिहिबार। हिजो बेलुका मात्रै डायलिसिस गरेर आएको। वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा थिएँ। त्यहाँ हुँदै मलाई यो समस्या देखियो। त्यसपछि त्यहाँ मैले 4 महिना ट्रिटमेन्ट गरेँ र त्यहाँ नहुने भएपछि म नेपाल आएको चैतमा। त्यसपछि धेरैवटा हस्पिटलहरूमा उपचारको क्रममा गर्दै चिरायु, टिचिङ र कलङ्कीको नेसनल हुँदै अहिले वनस्थलीमा पुगेको छु। अब मेरो उमेरको युवाहरू जुन लेभलमा हेल्दी भएर घुमेर आफ्नो काम कार्यमा सफल भएको देख्दा आफूलाई धेरै दुःख लाग्छ। एउटा क्षणमा गुज्रिरहनु भएको सूर्यबहादुर तामाङ आज उहाँको आवाजलाई यहाँहरूमा प्रस्तुत गर्ने जमर्कोमा छौँ। तसर्थ हामी सुरुमै आग्रह गर्न चाहन्छौँ, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँको एउटा सेयरले आज एउटा युवालाई बचाउन सकियोस्। आफू चाहिँ यो अवस्थामा भयो भनेर स्वास्थ्यलाई अब यो 34 एउटा कलिलो उमेरमा यस्तो अवस्था भयो भने एउटा ठुलो दुःख मनमा लाग्छ। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। परधर्म सेवामा जब लाग्छ यो मन, तिमीलाई ईश्वरले दिन्छन् अरू धन। तिमी बाँड सुख यो घट्दैन कहिले, लुकाएर राख्दा यो बढ्दैन कहिले। डाक्टर भोला रिजालका यिनै उद्गार यिनै भनाइहरू अथवा यिनै गीतहरूसँगै स्वागत गर्न चाहन्छौँ। दर्शकहरू, आज पनि यहाँहरूमा आज एउटा त्यस्तो एउटा दर्दनाक एउटा सामग्री यहाँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ जुन हाम्रो कुनै रहर होइन। हामी बारम्बार यस्ता सामग्रीहरू यहाँहरूमा प्रस्तुत गरेर यहाँहरूलाई अझ थप दुःख, अझ थप पीडामा पार्न हाम्रो कुनै रहर होइन, केवल बाध्य छौँ, केवल विवश छौँ। दिनानुदिन रोगी बिरामी पीडितहरूको आवाज यहाँहरूमा प्रस्तुत गर्ने क्रममा आज पनि एउटा यस्तो सामग्री यहाँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ। भर्खर 34 वर्षको युवा जो जीवनमा असङ्ख्य सपनाहरू छन्, उद्देश्यहरू छन्, तर ती सपनाहरूलाई केवल अहिले थाती राख्नुपर्ने अवस्था छ अथवा ती सपनाहरूमा तुषारपात परेको छ। 34 वर्षीय एक युवा सूर्यबहादुर तामाङ जो हेलौँचा 8 साबिक भोजपुर नगरपालिका 1 डाँडेका युवा हुनुहुन्छ। विगत 8 महिनादेखि दुवै मृगौला फेल भएर यतिखेर निरन्तर डायलासिस गरिरहनु भएको छ। अत्यन्तै एउटा पीडामा, अत्यन्तै एउटा यो दर्दनाक एउटा क्षणमा गुज्रिरहनु भएको सूर्यबहादुर तामाङ आज उहाँको आवाजलाई यहाँहरूमा प्रस्तुत गर्ने जमर्कोमा छौँ। तसर्थ हामी सुरुमै आग्रह गर्न चाहन्छौँ, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँको एउटा सेयरले आज एउटा युवालाई बचाउन सकियोस्। युवाको पीडामा थोरै भए पनि मलमको काम गर्न सकौँ, हाम्रो यही अपेक्षा छ। म यतिखेर सूर्यबहादुर तामाङसँग अलिकति उहाँको विषयवस्तु अथवा उहाँको पीडाको बारेमा अलिकति जानकारी गराउँछु। यतिखेर फ्रेममा तपाईँले देखिरहनु भएको छ सूर्यबहादुर तामाङ जो आफै पीडामा हुनुहुन्छ। सूर्यजीलाई स्वागत छ। नमस्ते। के छ तपाईँको पछिल्लो अवस्था? अहिले त्यो हप्तामा 2 पल्ट डायलिसिस गर्ने, सोमबार र बिहिबार। हिजो बेलुका मात्रै डायलिसिस गरेर आएको। वनस्थली नेसनल किडनी सेन्टर। हजुरको समस्या देखिएको 8 महिनादेखि भन्नुभयो होइन, कसरी थाहा पाउनुभयो, कस्तो अवस्था? हजुर, म पहिला वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा थिएँ। त्यहाँ हुँदै मलाई यो समस्या देखियो। त्यसपछि त्यहाँ मैले 4 महिना ट्रिटमेन्ट गरेँ र त्यहाँ नहुने भएपछि म नेपाल आएको चैतमा। त्यसपछि धेरैवटा हस्पिटलहरूमा उपचारको क्रममा गर्दै चिरायु, टिचिङ र कलङ्कीको नेसनल हुँदै अहिले वनस्थलीमा पुगेको छु। डायलिसिस भइरहेछ। हजुर। अनि हजुरको खासमा अब यो समस्या देखिनुभन्दा अगाडि पहिला कुनै प्रकारको शारीरिक समस्याहरू थियो अथवा विशेष विदेशी रोजगारमा हुनुहुन्थ्यो होइन सर? कति वर्ष लगभग भएर हुनुहुन्थ्यो? 4-5 वर्षै बस्यो। हजुर। त्यसपछि बिचमा उता वैदेशिक रोजगारमा रहँदै
बिचमा कसो समस्या आयो कि अथवा उतै थाहा पाउनुभयो मृगलाकै समस्या भयो भने? उहाँ मलाई प्रेसर हाई थियो, त्यसको मेडिसिन युज गर्थेँ, त्यस कारणले नै यस्तो भयो भन्ने डक्टरको भनाइ। भनेपछि प्रेसरको चाहिँ औषधि योभन्दा अगाडि नियमित रूपमा प्रयोग गर्ने गर्नुभयो? हजुर। अनि 8 महिनादेखि तपाईँ अहिले यहाँ नेपालमै वनस्थलीमा निरन्तर डायलासिस गरिरहनु भएको छ। अब यहाँसम्म आइपुग्दाखेरि अब खर्च चाहिँ अब कति जति अहिलेसम्म खर्च भइसक्यो यहाँको? अहिलेसम्म 6-7 लाख रुपियाँ सकिसक्यो। हजुर। अझै अब धेरै नै खर्च भइरहेको छ डायलिसिसमा। सबैभन्दा बढी त अब अहिले डायलिसिस जब मैले टिचिङमा फर्स्ट डायलिसिस गरेँ, त्यसपछि मैले पैसा तिरेर डायलिसिस गर्छ भन्दा पनि डायलिसिस पाइएन। यो कोभिडले सर्टेज भएर मेसिनै खाली नभएर र धेरै महँगो पैसा तिरेर डायलिसिस गर्नु पर्यो। अहिले अब वनस्थलीमा चाहिँ डायलिसिसको त्यो मेसिन चाहिँ फ्री भन्दो रहेछ, बाँकी औषधिहरू चाहिँ आफैले किन्नुपर्छ। हजुर। हप्तामा 2 पटक होइन? हजुर। कति जति खर्च सक्छ भएको छ? अब त्यसमा अब म यो डायलिसिस गरेमा चाहिँ मलाई गाडीमा हिँड्न चक्कर लाग्छ, अहिले प्रेसर हाई छ, ट्याक्सीमा आउन जान र अब त्यहाँ इन्जेक्सन आइरनहरू चढाइरहनुपर्छ हप्तामा 5-6 हजार खर्च हुन्छ। हजुर। त्यो भनेपछि सरस्वती महिनामा लगभग 20,000 भन्दा बढी खर्च औषधि गाडीको लागि। अनि काठमाडौँको एउटा यो अहिले हामी चाहिँ गुम्बाको एउटा कोठामा हुनुहुन्छ, अहिलेसम्म जस्तै खर्चहरूको व्यवस्थापन होइन, खर्चहरूको जो कसरी गरिरहनु भएको छ, अब आफैसँगै थियो या के कसरी गर्दै हुनुहुन्छ? अब आफूले कमाएको त सबै सकिसकेको थियो अहिलेसम्म उपचार गर्दा। अब त्यही आफ्नो गाउँघरको दाजुभाइ जो परदेशी हुनुहुन्छ उहाँहरूले केही सहयोग गर्नुभएको थियो, अलिअलि त्यही खर्चहरूले चलिरहेको छ। र अहिले अब सबै दाजुभाइहरूलाई चाहिँ ट्रान्सप्लान्टको लागि खर्च अभाव भएर नै यो मैले रिक्वेस्ट गर्दैछु। अहिले अब ट्रान्सप्लान्टको तयारीमा हुनुहुन्छ, कहिलेसम्म गरिसक्नुपर्छ अथवा के भन्दै हुनुहुन्छ, कहिले अनि कति जति जोहो गर्नुपर्छ भन्दै हुनुहुन्छ? डक्टरले त मलाई जब म दुबईमा हुँदा 6 महिनाभित्रमा ट्रान्सप्लान्ट गरिसक्नुपर्छ भन्नुभएको थियो, तर नेपाल आएर सम्भव भएन, ट्रान्सप्लान्ट रोकिएको रहेछ यो कोभिडले गर्दा। र अहिले डक्टरसँग मैले बुझिराखेको छु, अब चाँडै नै ट्रान्सप्लान्ट सुरु हुन्छ र ट्रान्सप्लान्ट प्रक्रियामा 12-15 लाख खर्च हुन्छ। हजुर। अनि जस्तै अब ट्रान्सप्लान्टको लागि त विशेषतः मृगला दान दिने व्यक्ति चाहिँ चाहिन्छ होइन, के छ अब कुनै त्यस्तो भेटाउनु भएको छ अथवा कोही तयारी हुनुहुन्छ तपाईँको परिवारबाट? कोही बहिनीले दिदी हुनुहुन्छ। हजुर। हजुर। अनि परिवारमा गाउँ परिवार अब जस बुवा आमाहरू गाउँमै हुनुहुन्छ, कस्तो छ तपाईँहरूको पारिवारिक अवस्था चाहिँ? पारिवारिक अब गाउँमा हो, अब त्यस्तो आम्दानीको स्रोत केही पनि छैन। बाबा हुनुहुन्न, आमा वृद्ध अवस्थामै हुनुहुन्छ, दाइ पनि अलिक अशक्तै हुनुहुन्छ, बहिनीहरू 2जना दिदीहरू बिहे भइसक्नुभयो, 2टा बहिनीहरू बिहे नगरेको हुन्छ। भनेपछि लगभग एकजना वृद्ध आमाको सहारा गर्नुपर्ने यहाँ तपाईँ आफै यो एउटा यस्तो खालको पीडामा हुनुहुन्छ। कहिलेकाहीँ अथवा यस्तो खालको पीडामा रहँदाखेरि कुनै पनि व्यक्तिले सोचेका हुँदैनन् कि भोलि गएर यस्तो खालको समस्या जीवनमा आइपर्छ भन्ने। कहिलेकाहीँ नसोचेका घटनाहरूले नै जीवनलाई त्यसरी कहिलेकाहीँ त्यसरी जीवनभर पीडा दिन्छ। एउटा 34 वर्षको युवा जो जीवनमा केही गर्ने सपना उद्देश्यहरू असङ्ख्य छन्, परिवार समाज राष्ट्रको लागि, यस्तो अवस्थामा यसरी पीडामा रहनु पर्दाखेरि कहिलेकाहीँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ? कस्तो खालको विचार आउँछ? हजुरले भने जस्तै अब मेरो उमेरको युवाहरू जुन लेभलमा हेल्दी भएर घुमेर आफ्नो काम कार्यमा सफल भएको देख्दा आफूलाई धेरै दुःख लाग्छ। आफू चाहिँ यो अवस्थामा भयो भनेर स्वास्थ्यलाई अब यो 34 एउटा कलिलो उमेरमा यस्तो अवस्था भयो भने एउटा ठुलो दुःख मनमा लाग्छ।
चाहिँ के थियो हजुरको? सपना त अब त्यही हो, वैदेशिक रोजगारमा गएको थिएँ। अब त्यहाँबाट केही पैसा कमाएर लिएर परिवारलाई खुसी पार्ने र आफू पनि राम्रो घरजाम गर्ने, त्यही हुन्थ्यो सबैको सपना। तर स्वास्थ्यले गर्दा सबै सपनाहरू चकनाचुर भयो। मानिस भनिन्छ समय र परिस्थितिको दास हो, केवल समयले दिएको सजाय, समयले दिएको उपहार ग्रहण गर्नु सिवाय हाम्रो कुनै एउटा हाम्रो सामर्थ्य पनि छैन र हामी केवल विवश छौँ। त्यसै क्रममा एउटा जीवनमा त्यस्तो खालको एउटा पीडामा हुनुहुन्छ भर्खरको युवा 34 वर्षको 34 वर्षकै एउटा यो उमेरमा यस्तो खालको पीडामा रहनु पर्दाको पीडा साँच्चीकै असङ्ख्य छन्। पीडा कति छ भन्ने कुराको व्याख्या गर्ने कुनै शब्द छैन, केवल हामी त महसुस मात्र गर्न सक्छौँ। यसको पीडा स्वयं भोग्नेले मात्र थाहा हुन्छ। अब ट्रान्सप्लान्टको तयारीमा हुनुहुन्छ यहाँ जस्ता एउटा युवालाई बचाउनको लागि लाखौँ सहृदय महानुभावहरू समक्ष हामी बारम्बार र विनम्र आग्रह पनि गर्न चाहन्छौँ, कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको एउटा सेयरले लाखौँ दर्शक श्रोता र विशेषतः सहयोगी मनकारीहरू समक्ष यो भिडियो पुग्नेछ। र आज एक युवा जो सूर्यबहादुर तामाङ भर्खर 34 वर्षको हुनुहुन्छ, उहाँलाई बचाउनको लागि यो भिडियो सक्दो सेयर गरिदिनु एकदमै हामी विनम्र आग्रह गर्न चाहन्छौँ। अब ट्रान्सप्लान्टको तयारीमा हुनुहुन्छ, जतिसक्दो रकमको अभाव छ होइन, रकम नै जो गर्नुपर्ने अवस्था छ। अब कसरी जोड्ने तयारीमा हुनुहुन्छ अथवा अहिलेसम्म होइन जति कमाउनु भएको थियो वैदेशिक रोजगारबाट त्यो सबै सकाउनु भयो, अहिलेसम्म साथीभाइहरूको धेर थोर सरसहयोग, साथीभाइहरूको मुठीदानले थोरै भए पनि जीवन चलिरहेको छ होइन। अब बाँकी अब लगभग 14-15 लाखको हाराहारीमा तयारी गर्नको लागि निकै ठुलो रकम हो सामान्य हामी जस्तो अवस्थाको मान्छेको लागि। कसरी जुटाउने तयारीमा हुनुहुन्छ अथवा कस्तो सोच छ यहाँको, कसरी जुटाउने तयारी गर्दै हुनुहुन्छ? जुटाउने तयारी त आफ्नो घर फ्यामिलीमा सम्भव नै छैन। अब यही मिडिया, यही हजुरको यो भिडियो सबैले हेरेपछि सबैले सहयोग गरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्दछु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई जे जति सक्नुहुन्छ सहयोग गरेर फेरि मैले नयाँ जीवन पाउनेछु भन्ने अनुरोध गर्दछु। एकदमै हामी पनि एकदम आग्रह गर्न चाहन्छौँ कि यहाँ जस्ता एउटा व्यक्तित्वहरू जो यसरी एउटा देशको शक्ति, राज्यको एउटा साँच्चीकै भन्यो भने युवा शक्ति यस्तो अवस्थामा गुज्रिनु पर्दाखेरि साँच्चीकै स्वयं व्यक्तिको लागि, स्वयं एउटा व्यक्ति जो आफै पीडामा हुनुहुन्छ उहाँ त पीडित हुनु नै भयो, तर राष्ट्रको लागि पनि सबैभन्दा यो दुःखद कुरा हो, दुर्भाग्य कुरा हो कि राष्ट्र बनाउने युवा नै आज एउटा पीडामा रहँदा देश कसरी समृद्ध हुन्छ। त्यसैले आज हामी यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ सूर्यबहादुर तामाङ जो 34 वर्ष भोजपुर नगरपालिका 1 टाँडेको हुनुहुन्छ। उहाँ लगभग 8 महिनादेखि एउटा पीडामा हुनुहुन्छ। दुवै मृगला फेल भएर अहिले निरन्तर डायलासिस गरिरहनु भएको छ। हामी धेरै धेरै आग्रह गर्न चाहन्छौँ, विनम्र आग्रह गर्न चाहन्छौँ कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अब यहाँलाई सम्पर्क गर्नको लागि अथवा सहयोग गर्नको लागि चाहिँ अथवा सहयोग गर्न चाहनुभयो भने यहाँलाई कसरी सहयोग गर्ने? मेरो ब्याङ्क एकाउन्ट पनि छ, हजुरहरूले ब्याङ्क एकाउन्टमा पनि कन्ट्याक्ट गर्नुहुन्छ र मेरो मोबाइल नम्बर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9813 29 42 30। हजुर दर्शकहरू, हामी विशेषतः सूर्यबहादुर तामाङसँग कुराकानी गरिरहँदाखेरि उहाँको पीडालाई सम्झेर, आफ्नै सम्झेर, एउटा दाजुभाइ, आफ्नै एउटा भाइ भतिजा सम्झेर तपाईँले आज एउटा युवालाई बचाउनको लागि तपाईँको एक मुठी सहयोग, एक रुपियाँ सहयोग अत्यन्तै महत्त्वपूर्ण छ यो परिवारको लागि। त्यसैले हामीले उहाँलाई सम्पर्क गर्नको लागि अथवा उहाँलाई सहयोग गर्नको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ, सोही खाता नम्बर र सोही नम्बरमा यहाँले प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ सम्पर्क गरेर। भने यदि हामी मिडिया मार्फत यहाँले हस्तान्तरण गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो मिडियाको अफिसियल नम्बरहरू पनि राखेका छौँ। कृपया त्यही नम्बर मार्फत यहाँले प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ, किनकि तपाईँको एक सेयर, एक सहयोग यो परिवारको लागि अत्यन्तै महत्त्वपूर्ण छ। पीडामा हुनुहुन्छ, कमजोर आर्थिक अवस्था छ, एउटा युवा जो परिवार, समाज, राष्ट्र समृद्ध बनाउने सपना लिएर 7 समुद्र पार
परदेशिएका युवा आज आफै पीडामा रहँदा आफू त पीडामा रहनुभयो सँगै उहाँको परिवार उहाँसँग जोडिएका आफ्नो नातेदार समेत अत्यन्तै यतिखेर स्तब्ध पीडामा हुनुहुन्छ। त्यसैले यस्तो खालको अत्यन्तै एउटा घाली लाग्दो क्षणमा तपाईँ हाम्रो एक साथ सहयोग नै सबैभन्दा ठुलो सहयोग हुन्छ। तपाईँले मुट्ठी खोल्नुभयो, तपाईँले आत्मा खुल्नुभयो भने तपाईँलाई त्योभन्दा बढी ईश्वरले तपाईँलाई दिनेछ। ईश्वरले दिएको आशीर्वाद त्योभन्दा ठुलो पुण्य हो। त्यसैले पुण्य कमाउन कुनै पनि मठ मन्दिर देवस्थल र देवालयहरूमा धाइरहनु पर्दैन। निर्जीव ढुङ्गाहरूमा पाती र फुलपाती चढाइरहनु पर्दैन कि खसिरहेको आँसुलाई दुखिरहेको घाउमा सानो मलम बन्ने मात्र कोसिस गर्नुभयो भने त्योभन्दा ठुलो कर्म त्योभन्दा ठुलो पुण्य कहीँ मिल्दैन। सूर्यबहादुर एकदमै पीडामा हुनुहुन्छ। आफूलाई आत्मबल दर बनाउनु होला, हिम्मत नहार्नुहोस्। तपाईँको पीडामा लाखौँ 3 करोड नेपालीहरू हुनुहुन्छ, छौँ हामी सबैजनाले। आफ्नो तर्फबाट हामी पनि हाम्रो तर्फबाट सक्दो पहल गर्नेछौँ र यहाँको पीडालाई कम गर्नको लागि पक्कै पनि सबैजनाको साथ सहयोग जुट्नेछ, हामी यो अपेक्षा गर्छौँ। अन्त्यमा छौँ सम्पूर्ण सहयोगी, विशेषतः सहयोग गर्न चाहनुहुने, अहिलेसम्म सहयोग गर्नुहुनेलाई के भन्नुहुन्छ र विशेष तपाईँ आफै एउटा अब ट्रान्सप्लान्टको तयारीमा हुनुहुन्छ होइन, सम्पूर्ण विशेषतः हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा यो सामग्री हेर्दै हुनुहुन्छ भने विशेष सूर्यबहादुर तामाङ सम्पूर्ण विशेष सहयोगी महानुभावहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ? जसले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र जसले गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र मेरो विनम्र आग्रह छ यहाँहरूले जे जति सक्नुहुन्छ जहाँबाट हुन्छ सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले मेरो नयाँ जिन्दगी मैले पाउनेछु र त्यसपछि फेरि म पनि यस्तै सहयोगको भावना लिएर एउटा समाजको लागि उभिनेछु। हामी अपेक्षा गर्छौँ टुक्क रहनुहोस्। यहाँ जस्ता पीडामा रहेका थुप्रै समाजमा हुनुहुन्छ, तर सबैजना आफूलाई आत्मबल दरो बनाएर र यहाँ जस्तो उपचार हुने सम्भव हुने रोगबाट जो पीडित हुनुहुन्छ सबैजनाले नयाँ जीवन पाउनु भएको छ। त्यस अर्थमा यहाँले पनि नयाँ जीवन पाउनुहुन्छ पक्कै हामी यही विश्वास गर्छौँ र एकदमै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र एकदमै एउटा पीडामा रहनुभएको हुनाले हामी यहाँलाई धेरै समय लिन चाहेनौँ र बाँकी अपडेटहरू बाँकी तपाईँसँग फेरि हामी पुनः फलोअपमा पनि रहनेछौँ र आजलाई चाहिँ हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। एकदम आत्मबल दर बनाउनु होला र हामी हाम्रो तर्फबाट सक्ने सहयोग गर्छौँ र यो भिडियो लाखौँ दर्शक श्रोताहरूले हेरिसकेपछि पक्कै यहाँको पीडामाथि थोरै भए पनि मलमको काम गर्नुहुनेछ, हामी यो अपेक्षा गर्छौँ। श्रीबहादुरजी एकदमै यहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हजुरलाई पनि धेरै धन्यवाद। मेरो यो दुःखलाई के अरे सहयोगको हातसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।